कालजी कालजी हिजो के भन अरे यहाँ किप मुभिङ भन लास्टको फ्लिप चाहिँ बाहिर निकाल्दै हेलो गाइज वेलकम ब्याक विथ अनदर भिडियो दिस इज अल्बर्ट सुब्बा हियर अनि आज चाहिँ हामीले फाइनली राति दुबईको टुर गर्न लागेको छ दुबई चाहिँ कस्तो हुन्छ राति भनेर हेर्नु आएको अनि हामी बुर्ज खलिफातिर आएको छौँ रातिको सिन हेर्न सो अहिले दुबई मलमा छौँ अहिले दुबई राति चाहिँ यस्तो देखिन्छ हो बुर्ज खलिफा त यस्तो देखिन्छ ओए वाओ लुक एट दिस अनि हाम्रो स्क्वाड वहीँ यस्तो यतापट्टि राति दुबई यस्तो देखिन्छ मेरो वरिपरिको सिन हेर्नु त यस्तो छ वाओ सी लुक एट दिस दुबई कति राम्रो छ अहिले राति यस्तो मजाको छ म अझै रातिको टुर कस्तो हुन्छ म सबै तपाईँहरूलाई अहिले देखाउने कोसिस गर्छु है त मेरो वरिपरिको सिन चाहिँ यस्तो देखिन्छ हेर्नुहोस् लुक एट दिस कति राम्रो देखिएको दुबई बुर्ज खलिफा वाओ कति राम्रो छ यार यहाँ हेर्नु त राति यस्तो दामी देखेको यार वाओ अँ टुप्पोमै लान्छ 132 तलासम्म लान्छ यो अनि यो चाहिँ इमारले बनाएको यो इमार कन्स्ट्रक्सन भनेको चाहिँ दुबईको सबभन्दा ठुलो कन्स्ट्रक्सन हो यहाँ हेर्नु इमार वाओ अनि यतापट्टिको फेरि अर्को बिल्डिङ यहाँ हेर्नु त राति दुबई कस्तो हुन्छ थाहा थिएन नि त मलाई अनि राति आइदिएको क्या जहिले दिउँसो हुन्छ सो मेरो साथीभाइहरूले सबै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूले धेरै माया दिइराख्नु भएको छ दुबईको भिडियोलाई अनि यो भिडियोहरू अरूलाई पनि सेयर गर्नुहोला एन्ड तपाईँहरूको फेक सेलिब्रिटी चाहिँ यहाँ दुबईमा छ अहिले यहाँ त घुम्नु सो हबिबी यु कम टु दुबई दुबई इज भेरी फन पैसा छ भने त दुबई दामी छ यार मसँग त पैसा छैन त्यही पनि दुबई आइरहेको छ घुम्नु ए हेर्नु त वाओ फल इन लभ विथ दिस ब्युटी आमामामा त वाओ इट लुक्स सो स्टनिङ यहाँ हेर्नु त पछाडि बुर्ज खलिफा राति कस्तो मामामामा कति राम्रो छ बुर्ज खलिफा म रातिको अब त्यहाँ माथि चढेर पनि भिडियो चाहिँ बनाउँछु तर अहिले चाहिँ छैन हेर्नु त बुर्ज खलिफा यहाँ दामी देखिरहेको छ वाओ यतापट्टिबाट चाहिँ यो यस्तो देखिन्छ अनि राति चाहिँ वाटर डान्स फन एन्ड सो मेनी थिङ्स हुन्छ अरे हामी त्यतापट्टि जाने कोसिस गर्छौँ है त ल यहाँ हेर्नु त यहाँबाट यस्तो देखिन्छ गाडीको आवाजहरू यस्तो छ अनि यहाँबाट चाहिँ हामीलाई सेक्युरिटी गार्डले जानु दिएन तपाईँको ब्याचलरहरूलाई चाहिँ जानु नदिने रहेछ है सी लुक एट दिस अनि अहिले हामी यता रातिको सिन जाउँ भनेर जानु खोजेको तर नमिल्ने रहेछ केटाहरूलाई चाहिँ जानु ब्याचलरलाई जानु दिँदैन अरे सिर्फ फ्यामिलीलाई मात्रै यहाँ ईद चलिरहेछ त्यही भएको कारणले हामीलाई मल जानु दिएन हिजो पनि त्यस्तै भएको थियो अनि आज पनि त्यस्तै भयो अब तपाईँहरूलाई वाटर फाउन्टेन देखाउँछु राति भनेर सोचेको त यस्तो पो बर्बाद भयो त हो यहाँ हेर्नु न हिजो पनि हामीलाई स्टेसनबाट फर्काइदियो अनि आज पनि फर्काइदिँदैछ यहाँ जानै दिएको छैन पुलिसले सेक्युरिटी गार्डले अब राति जानु मिल्दैन अरे फ्यामिली मात्रै पाइन्छ अरे ब्याचलर्स नट एलाउड ओन्ली फ्यामिलीज आर एलाउड भनेर भन्छ यो के गर्नु यो ईदको बेला यस्तो छ ऊ यहाँ पर सेक्युरिटीले रोक्यो अब हामी उता जानु पाएन तपाईँहरूको लागि गइदिउँ भनेर सोचेको थिएँ हिजो पनि त्यही भयो त्यही भएर भिडियो बनाउनु पाएन आज पनि त्यही भयो बर्बाद भयो बर्बाद त्यही भएर टोलीहरू फ्रस्ट्रेसनमा यहाँ छ ओए टोली तिमीहरूलाई के भयो अरे ओए तिमीहरूलाई के भयो अरे किन के भयो अरे यहाँ नट फर ब्याचलर्स ओन्ली फर फ्यामिली आर अलाउड टु गो इज इट
यस्टरडे हिजो पनि त्यही भएन हिजो त्यही आज त्यही दुवै केटा केटाहरूले यहाँ सपिङ गर्छु भन्दा पनि पाएन हौ बर्बाद भयो भाइ के गर्ने अरे अब नौबाट सपिङ गर्न जानु किन अब यहाँ होइन भुल छलीमा चढ्न पाएन यो माथितिर त्यो इन्फिनिटी पुल त्यो साइडतिर क्या त्यस्तो धेरै महँगो पनि हुन्छ क्या त्यता जम त साँच्ची हो त्यति त हामी एक्सपेन्सिभ गरिरहेको हुन्छ नि त ओए अब छिर्नु दिएन होइन गएर यसो आनन्दले बस्दा हुन्छ त्यही त छिर्नु पनि दिएन अब सब घर फर्किँदैछ हिजो पनि सेम यहाँ राजु अविनाश सुमी सबैले लुगा किन्ने के गर्ने भन्छ मलमा तर ब्याचलर नट एलाउडले त्यही भएर अब जान्छौँ हामी मेट्रो काल चाहिँ के भयो यहाँ फेरि ढोका बन्द ढोका बन्द फेरि ढोका बन्द त्यही त बर्बाद भयो लगाइस तनाव भयो राति भयो होइन बुर्ज खलिफा बाहिरबाट मात्रै हेर्ने मौका पायौँ हामीले अब सब फ्रस्ट्रेसनमा हेर्नु न पसिनै पसिना भइसक्यो कि के राजु टेन्सन भयो होइन ओन्ली फ्यामिलीज भन्छ नट फर ब्याचलर्स भन्छ खै के खालको हो दुबई बुझ्न नसकेको कुरा के हो मैले अब यो सम्पूर्ण कुराहरू अल्बर्टले विस्तृत रूपमा सबै कुराहरू जानकारी गराउँछ हाम्रो अल्बर्ट सुब्बाले अब हामी के गर्छौँ भोलि आउँछौँ कि के गर्छौँ दुबई मल हामी अब भोलि त आउँछौँ नि यार है सपिङ गर्नु बाँकी छ अझै अनि कुनै पनि दिन बन्द हुँदैन दुबई मल होइन जस्तै सन्डे दुबई मल त बन्द हुँदैन होला यो ईदले गर्दा के होइन अब हामी मेट्रोतिर लागिसक्यौँ यहाँ अगाडि तपाईँले यो बिल्डिङ देखिराख्नु भएको छ अनि यहाँ चाहिँ सेलिब्रिटीहरू जान्छ हामी जस्तै फेक सेलिब्रिटी जानु पाउँदैन अनि अहिले मेट्रो जाँदैछौँ त्यो पनि मेट्रो अघि पनि बन्द भएको थियो अहिले फेरि अर्को मेट्रो यताबाट कता जान्छ हामी ट्राई गर्दैछौँ जानुलाई यी अब पछाडिबाट मात्रै यसको सुन्दरतालाई हेर्ने अनि फर्किने भन्ने हाम्रो सल्लाह भयो गाइस दुबई लास्टै गर्मी छ लास्टै गर्मी छ दिउँसो निस्केर भिडियो बनाऊँ न भन्छु दिउँसो फेरि घामले निस्किनै सकिँदैन अनि बेलुका निस्किउँ न भने हाम्रो बेलुकाको त्यसै टाइमै भ्याउँदैन सबै बन्द भइसक्यो भने खै के गर्नु गर्नु बट स्टिल एनिवेज हामी कोसिस गरिरहेको छौँ जानुलाई अहिले अब यो यतापट्टि अब मेट्रो चढ्छौँ हामी कालचे हिजो के भन अरे यहाँ किप मुभिङ भन लास्टको फिट बाहिर निकाल्दैन चार अहिले चार चलिरहेको छ चार यो तिन दिन भयो चार चलेको होइन ईदले गरेर क्या खोइ के बक्रा यति खोइ के ईद अरे हामी मेट्रोतिर जाँदैछौँ नि बुर्ज खलिफा दुबई मल उयाँ तपाईँले मेट्रो देख्नु सक्नुहुन्छ होइन ए यहाँबाट अब छिर्छौँ भने प्लान भयो अब के यो मेट्रोभित्र आइसकेको छौँ अब मेट्रो कुर्छौँ अनि हामी जान्छौँ मेट्रोको लागि कार्ड बनाइसक्यो है हामीले है छिर्यो मेट्रोको यात्रा पनि हाम्रो सक्यो अब हामी फर्किँदैछौँ घरतिर हेर्छ नेक्स्ट ट्रेन विल बी बाई 2 मिनट्स अनि यो चाहिँ ठ्याक्कै 2 मिनटमा आइपुग्छ यो हाम्रो नेपाल इन्डिया जस्तै ढिलो हुँदैन टाइम भने चाहिँ ट्याक्कै टाइममा गाइस अब 1 मिनट भयो नेक्स्ट ट्रेन बाई 1 मिनट सो हामी अब यहाँबाट अर्को स्टेसन जान्छौँ होइन उता जान्छ त्यो स्टेसन हामी जाँदैछौँ अल गुबेबा यहाँबाट अनि त्यहाँदेखि हाम्रो होटेल नजिकै हो यो हामी नेपाली पार्क हुँदै गइरहेको छौँ अनि आज छिर्न दिएन त्यही भएर अब हामी यत्तिकै हिँड्छौँ अब हामी होटेलतिर आइपुग्यौँ त्यस पछाडि होटेलतिर आइसकेर अब एकछिन रेस्ट गर्छौँ भोलि फेरि भिडियो बनाउँछु आज चाहिँ यस्तै भयो छिर्न नदिएर टेन्सन भयो कि तपाईँहरूलाई मैले देखाउनु पनि पाइनँ सो हाम्रो होटेल यहाँमा अगाडि तपाईँले देख्नुहुन्छ रेडी छौँ हामी आइसक्यौँ सो गाइस सी यू इन द नेक्स्ट भिडियो अहिलेलाई बाई बाई